Yo guys, what's happening? Welcome back to one of the reactions. Our reaction is going to be on Donko Kaalo when he get produced by Rohit Sakyadai. So I think यो गीत एज एन अडियो सुन्सिया हो मैले है पहिला आई एम कन्फ्युज सुने जस्तो लाग्छ बट या आज मैले सेयर गरेको पनि देखेँ यसमा पनि उर्गेन र भितेनलाई सर्ट छ भन्ने कुरा अब त्यतिखेर त्यसरी याद नगरे होला है अब आज चाहिँ त्यो बेसिसमा याद गरेर हेरौँ है त छ कि छैन भनेर लेट्स गेट टु द म्युजिक भिडियो एन्ड आई थिङ्क दिस इज गोइङ टु बी माई 19th कपिराइट यो महिनाको आई मिन यो या माघ महिनामा मात्र होला यार 19वटा कपिराइट लागिसक्यो मलाई नट कपी स्ट्राइक कपिराइट अब चाहिँ कपिराइट नलाग्ने तरिकाहरू खोज्न थाल्नु पऱ्यो Yeah. Grr. You already know who the fuck it is, man. Yeah. मैले चाहे भने कहिले आउँदैन तेरो पालो तर मेरो मन छैन त्यति कालो तेरो पछाडी बसेर कसले गेम हानिराछ थाहा छ त फुचे छैन नि त्यति बाटो दुश्मनहरुको ओके यहाँ मैले सुनेको छु यो गीत है तर त्यसरी सोचेको थिएन अब जस्ट जुन चाहिँ बिफ चलिरहेको छ त्यो सिनेरियोबाट हेऱ्यो भने मात्र है मैले त्यो सिनेरियोबाट हेरेर म त भने लाइक तेरो पछाडिबाट कसले सिन चलाइरहेको छ होइन त छैन त्यति बाटो सो आई गेस इट कुड बी टु उर्गेन सेङ किनभने उर्गेन र भितेन क्लोज छ एन्ड डङको प्राइमेरी टार्गेट कुड बी भितेन जो एस्पेक्टमा हेऱ्यो भने चाहिँ पछाडी बसेर कसले गेम हानिराछ थाहा छ त फुचे छैन नि त्यति बाटो दुश्मनहरुको मलाई राम्रोसँग थाहा छ कसैले सिकाउनु पर्ने थाहा छैन खाँचो खुट्टा तान्नेहरु छेउमा किन जानु टाढो नयाँ र्यापरहरुसँग मेरो हिसाब पुरानो मैले चाहे भने आउँदैन तेरो पालो तर मेरो मन छैन त्यति कालो तर पछाडी बसेर कसले गेम हानिराछ थाहा छ त फुचे छैन नि त्यति बाटो दुश्मनहरुको मलाई राम्रोसँग थाहा पैसा सही हुन्छ खेल्दा चाहिँ केटाहरु एनिवे नयाँ र्यापर्सहरुसँग पुरानो हिसाब राइट सो पहिलेदेखि चिने मान्छेहरू नै होला गेम हानिराछ थाहा छ त फुचे छैन नि त्यति बाटो दुश्मनहरुको मलाई राम्रोसँग थाहा छ कसैले सिकाउनु पर्ने थाहा छैन खाँचो खुट्टा तान्नेहरु छेउमा किन जानु टाढो नयाँ र्यापरहरुसँग मेरो हिसाब पुरानो अचेल हिसाब तेरो ठिक छैन अचेल बोली तेरो बिग्दैन तेरो टोक जति मेरो ब्यागमा मैले भने थिएँ नि त टिक्दैनस् प्रगतिदेखि मेरो रिसमै छस् मेरो कुरा काटी हेर्दैछस् के नचिनाएसम्म चिन्दैनस् ढोङ्गी बाबा अझै पनि ट्रिपमै छस् स्ल्याब फान्छु ट्रिप उत्रिने गरी ऱ्याप फान्छु पानी सुध्रिने गरी क्ल्याप फान्छ फ्यानहरूले तँलाई ब्यान गरे क्यान्सरले सिनबाट सब छुट्टिने गरी त छुट्टीले बढी काम गर्ने गर कहिले बुद्धिले पनि मन जित्ने गर कहिले खुब्बेले पनि केही गरेर देखान आफ्नो हुत्तीले पनि हो I think this line could be to Urgen. के गरेर देखा आफ्नो उतिले पनि could be the same. तर man यो बिफले legit it's like स्वयम्भू र बौद्ध साइड चाहिँ लास्ट छुटाइदिएको छ यार अहिले देखा के गर्न सक्छस् कामहरु सान्दिन छाडे म छाप्न लागे दाम बरु छाड्दिन साथ दिने हातहरु चारैतिर अस्फेक चाकहरु मिक्स ट्र्याकहरुले ल्याए बिग स्ट्याकहरु थिक एसहरु बिग प्लान्सहरु वडा छ फरेभर ब्ल्याक प्यान्थहरु हम अन द ट्र्याक लाइक एम क्याङ्गरु भङ्ग गर्न खोज्छन् मेरा ध्यानहरु स्यालहरु वरिपरि चिथार्न आउने खरी अवतारीहरु भेटे थरी एम्पायर खडा गरे मैले मरी दुश्मनहरु रिस गर्ने घरै बसी यति माथि आइपुगे गरी लडी बडी लग्जरियस टाइम तर महँगो छैन घडी हातमा दाजुभाइ सधैँ साथ छुटे लग्जरियस टाइम तर महँगो छैन घडी अनि घडी महँगो देखाइरहेको छ केटोले लडी बडी लग्जरियस टाइम तर महँगो छैन घडी हातमा दाजुभाइ सधैँ साथ छुटे काम गर्ने तरिका सधैँ फलिफाप ठुलो बलिदान छुटे मेरो नाम ठुलो खालको दाम सफलताको काम हसल हरेक काम गर्दिन आराम शिखरमा छ स्थान सुन्न खोज्छु काम सी मेरो गाम छैन तँलाई थाम सुन्ने गर्छु नाम जतासुकै जाम हल्ला भयो धेरै मुची थोरै तेरो काम बिट
ठुलो छ मजाले म लिने गर्छु प्राण हिजो मात्र जन्मेहारू कति ठुलो सान होस पुरा लिँदाखेरि दाइहरूको नाम कतिजना जन्मिरहेछ देखि दाइहरूको काम मुख चल्छ फुचीहरूको दाइहरूको हात सकिएला सास हेर्छु तेरो पनि आँट कहिलेसम्म बोल्छस् सकिन्छ कोटीको चास तेरो हाइट जत्रो मसँग नोटहरूको गाँठ भुक्ने कुकुरहरू टन्न टोक्नलाई काछ तेरो आइप जस्तो मेरो नोटहरूको गाँठ फ्लेक्स नि दर गइरहेछ आई थिङ्क हुन त मैले सुने नै हो यो गीत आई थिङ्क आई हेभ तर या यो पर्सेप्सनबाट चाहिँ त्यो हुन्छ नि अब चाहिँ दिमागमा लिजिट उर्गेन नै आएर हेरि लाइक उर्गेनलाई नै हो कि भन्ने टाइप चाहिँ चलिरहेछ क्या अहिले चाहिँ सिन्स बिफ इज आउट नि त अस्तिसम्म त त्यो पहिला अब जब तयारी ड्रप भएको थियो त्यतिखेर त त्यो बिफवाला सिनेरियो दिमागमै थिएन नि त अब जसलाई पनि भने हुनसक्छ भन्ने टाइपको थियो बट राइट नाउ इट्स लाइक यो पर्टिकुलर भनेकै हो उर्गेनलाई भन्ने टाइपको भइसक्यो कि कोटीको चास तेरो हाइट जत्रो मसँग नोटहरूको गाँठ भुक्ने कुकुरहरू टन्न टोक्नलाई काछ गाँठ सानो ठुलो मलाई बाँच्छु दिन उमेर अनुसार डेफिनेटली अब बिटको कुरै गर्नु पर्दैन इट्स रोहित साकेदाई सो इट्स अ ब्याङ्गर होइन बिट अ ब्याङ्गर त त्यो ट्र्याक पहिला अब सुन्दाखेरि त्यस्तो साह्रो उयो चाहिँ फिल भएको थिएन बट राइट नाउ सिन्स दिस उनीहरूको कुरा बाहिर निस्किसकेपछि चाहिँ ओके यो एकजना मान्छेलाई मात्र होइन दुईजना हो सो डेफिनेटली इट्स लाइक उर्गेन अगाडि आइरहेको छ बट समवन एल्स इज रनिङ हिम सो माइट बी भितेनलाई भने हुनसक्छ होइन अर माइट बी समवन हु इज म्यानेजिङ बोथ भितेन र उर्गेन होइन त्यहाँतिर पनि गएको हुनसक्छ जसलाई पनि हुनसक्छ यो चाहिँ होइन जसलाई त भन्दैन बट जस उर्गेनको नजिकको केटाहरू होइन मजा त्यहाँ जहाँ जसलाई हुनसक्छ भन्ने कुरा बट या ओभरअल इन्जोएबल ट्र्याक होइन रमाइलो भिडियो वाज नाइस एक त या लाइक डे वानदेखिको कसैलाई पनि छोडेको छैन भनेर त्यहाँतिर सबैजना केटाहरू चाहिँ एउटा नम्बर सको जो चाहिँ आई थिङ्क उसँग क्लोज छ डङसँग सो द्याट्स नाइस टु सी म्युजिक भिडियोमा या ओभरअल मैले म्युजिक भिडियो पनि इन्जोय चाहिँ गरेँ त्यसपछिको ट्र्याक या बट समथिङ आई वुड रेट 3.5 out of 5 yeah so with that being said I'll see you guys again on the reaction till then take care bye bye